नमस्कार, यहाँहरूलाई आजको यस क्लासमा स्वागत छ। आज म विभिन्न ब्याङ्किङ प्रिपरेसनका लागि आवश्यक पर्ने एक नियमसँग सम्बन्धित कन्सेप्टको कुरा र सँगसँगै म यससँग सम्बन्धित केही सवालहरू वा प्रब्लमहरू सल्युसन गर्ने आइडिया यहाँहरूलाई सिकाउने छु। एक नियम भन्ने बित्तिकै युनिटरी मेथड, युनिटरी अर्थात् 1 युनिटमा कन्भर्ट गरेर सल्युसन गर्ने तरिका, यस्तो नियमलाई हामी एक नियम भन्छौँ। अब यहाँ खास गरी के छ भने 10 वटा वस्तुको मूल्य दिएको छ र त्यसका आधारमा हामी एउटा वस्तुको मूल्य कति हुने र त्यस्तै 5 वटा वस्तुको मूल्य कति हुने, सिंगल युनिटको लागि कति कस्ट पर्छ भन्ने कुरा क्याल्कुलेसन गरेर त्यो भन्दा बाँकी रिक्वायरमेन्ट अनुसार परिवर्तन गर्न सकिने गरी सल्युसन गर्ने एउटा म्याथमेटिकल टुल भनेको के हो त भन्दा युनिटरी मेथड हो। जस्तो केही छिन म तपाईहरुलाई यही एक नियम भित्र नै हाम्रो के पर्छ भने यो वर्क टाइम एन्ड वर्क भन्ने पनि छ, समय र कार्य भन्ने पनि छ, यसै भित्र नै पर्छ हैन। त्यसलाई पनि हामी यसैसँग रिलेटेड गराएर हेरौँला। जस्तो मैले यहाँ केही कुरा लेखेँ, 10 वटा वस्तुको मूल्य रु 200 पर्दछ भनेर यदि हामीलाई कन्डिसन दिएको छ हैन, 10 वटा वस्तुको मूल्य 200 पर्छ भने हामीले एउटा वस्तुको कति पर्छ भनेर कन्भर्ट गरेर हिसाब गर्ने जुन मेथड छ त्यो मेथडलाई एक नियम भनेका हौं। जस्तो यहाँ हेर्नुस् त, 10 वटा वस्तुको मूल्य 200 पर्छ भने एउटा वस्तुको मूल्य त पक्कै पनि कम पर्छ र एउटा वस्तुको मूल्य कम हुन्छ भने हामी के गर्छौं त भन्दा एकवटा वस्तुको मूल्य अब 200 नै त हुँदैन, एउटा वस्तुको मूल्य निकाल्नु पर्यो भने कम हुन्छ भने यसले हामी भाग गर्छौं, डिवाइड बाइ 10 गर्नु पर्यो। यसो गर्दा कति हुन आउँछ, रु 20 पर्दछ। यसरी हामी युनिट कस्टमा युनिट एक इकाइमा परिवर्तन गर्छौं र त्यसको आधारमा सल्युसन गर्छौं। यहाँनिर हामी एउटा मात्रै वस्तुको मूल्य गणना गर्यौं। यसै गरेर अहिले त यहाँ हामीले एउटा मात्रै वस्तुको मूल्यको कुरा गर्यौं। यदि हामीलाई आधी वस्तुको मूल्य निकाल्नु परेको भए 0.5 लेखे मैले, यो 0.5 वटा वस्तुको मूल्य निकाल्नु पर्यो भने कति हुने त? अब 0.5 वटा वस्तुको मूल्य निकाल्ने बेलामा एउटा वस्तुको 20 पर्छ भने आधी वस्तुको कति पर्छ भन्दा यसैको आधी पर्छ हैन। अब जहिले पनि तपाईहरुले सल्युसन गर्ने बेला के गर्नुपर्छ भने एउटा भन्दा बढी केही कुरा दिएको छ भने वा एउटा भन्दा बढीका लागि के निकाल्नु पर्ने अवस्था छ भने एक सबैभन्दा कम हुन्छ सम्झिनु पर्यो। एक भन्दा फरक इकाइको लागि हामी निकाल्नु पर्ने छ भने जहिले पनि मल्टिप्लाई गरेर निकाल्नु पर्छ है। एउटाको लागि निकाल्नु पर्यो, सबैभन्दा सानो संख्या भनेको 1 भन्ने सम्झिनु पर्यो र 1 भन्दा अन्य अंकहरू दिएका छन् भने के सम्झिनु पर्छ त भन्दा 1 भन्दा बढी नै छ भन्ने सम्झिन्छौं। त्यही अनुसार हामी यस्तो कन्डिसनमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ र यो हेर्नुस् त कति आउने भयो, रु 10 आउँछ। यो तपाईले 1 लाई सबैभन्दा सानो भन्ने सम्झिनु भयो भने त्यो अनुसार बल्ल सल्युसन गर्न सकिन्छ। नत्र तपाईहरुको यहाँनिर समस्या के आउँछ भने 1 भन्दा सानो त के छ, 0.5 छ। जस्तो अघि हामी के गर्यौं भने 10 वटा वस्तुको मूल्य 200 थियो, एउटा वस्तुको मूल्य निकाल्दा त कम छ नि त, एउटा वस्तुको मूल्य कम आउँछ तसर्थ 10 ले भाग गर्दियौं भने त एक्ज्याक्ट आउने भयो, भाग गर्नुपर्छ भन्ने तपाईहरुलाई थाहा भयो। एउटा भन्दा आधी वस्तु भनेको त के छ, अझ कम छ। तपाईहरुले जुन व्यवहारिकमा बुझ्नुहुन्छ त्यो त कम छ, तर त्यसरी तपाईले 0.5 ले अब डिवाइड गर्दिनु भयो भने त्यति बेला मिल्दैन, त्यो पनि सम्झिनु पर्यो है। खास गरी हामी यहाँनिर के गरेका हुन्छौं भने 10 वटा वस्तुको मूल्य बराबर 200 भनेका छौं भने 10 ले भाग गर्ने
अनि एउटाको लागि निकाल्नु परेको हुनाले इन्टु 1 गरेका हुन्छौँ। यो 1 ले मल्टिप्लाई गरे पनि नगरे पनि कुनै अर्थ नहुने हुनाले यहाँ हामी 1 ले मल्टिप्लाई नगरेका हौँ। त्यस्तै 0.5 को लागि पनि क्याल्कुलेसन गर्ने बेलामा हामी अल्टरनेटिभली अर्को के गर्न सक्छौँ भने यो 1 ले 20 डिभाइड बाइ, जस्तो यहाँनिर 10 ले डिभाइड गरेका थियौँ, 20 भनेको त एउटाको लागि हो नि, अब एउटाले डिभाइड गर्नु पर्यो अनि इन्टु 0.5 वटाको लागि निकाल्नु पर्ने छ, तसर्थ 0.5 ले मल्टिप्लाई गर्नु पर्यो। यसरी सल्युसन गर्दा √10 आउँछ। यो तपाईहरुले 10 वटाको लागि निकाल्दा 10 ले डिभाइड गर्ने, फेरि 0.5 को लागि निकाल्दा 0.5 ले पनि डिभाइड गर्न थाल्नुभयो भने एरर हुन्छ। कन्सेप्चुअल तपाईले के कुरा बुझ्नु पर्यो भने 10 वटा वस्तुको मूल्य 200 छ भने एउटाको निकाल्दा 10 ले भाग गर्ने हो र 1 ले गुणा गर्ने हो। यो 1 ले गुणा गर्नु र नगर्नु कुनै पनि अर्थ केही पनि फरक नहुने हुनाले हामीले यहाँ मल्टिप्लाई गरेको देखाएका थिएनौं। 0.5 मा फेरि के गर्नुपर्ने रहेछ, 20 डिभाइड बाइ 1 गर्यौं अनि इन्टु 0.5 ले मल्टिप्लाई गरेर हामी भ्यालु निकालेका छौं। फेरि अर्को पनि एक्जाम्पल तपाईहरुले यहाँबाट फेरि अर्को एक्जाम्पल बुझ्नुस्। जस्तो 50 वटा पेन को मूल्य 400 पर्दछ। अब यहाँ हामी एउटा मात्रै वस्तुको एकवटा पेनको मूल्य निकाल्नु पर्यो भने के गर्नु पर्छ भन्दा 50 ले डिभाइड गर्नु पर्यो, किनकि 50 वटाको मूल्य पो 400 हो। एउटाको लागि त डिभाइड गरेर निकाल्नु पर्यो नि त। तसर्थ हामी के गर्छौं भन्दा 400 लाई यो 50 ले डिभाइड गर्छौं। कतिवटाको लागि निकाल्नु पर्ने हो, एउटाको लागि, त्यसो भने 1 ले गुणा गर्छौं र यो क्याल्कुलेसन गर्दा कति आउँछ हेर्नुस् त, 8 आउँछ हैन। अनि त्यस्तै √8 आउने रहेछ एउटाको मूल्य। त्यसै गरेर 0.5 भनेको 1/2 होइन, 1/2 वटा पेनको मूल्य निकाल्नु पर्यो। जस्तो एउटा पेनको मूल्य 8 रुपैयाँ छ भने आधी पेनको मूल्य के हुन्छ त भन्दा हामीलाई थाहा छ 4 रुपैयाँ हुन्छ। तर यो कसरी आएको भन्नुहुन्छ भने यो एउटाको लागि 8 हो, अल्टरनेटिभली यहाँ लेखे मैले 8 डिभाइड बाइ 1 गर्नु पर्यो, किनकि एउटा पेनलाई त 8 रुपैयाँ पर्छ भने 1 ले डिभाइड गर्यौं, इन्टु गर्नु पर्यो कतिले, 1/2 ले। अब यसरी काट्दा पनि हाम्रो कति आउँछ त भन्दा 4 आउँछ। यो तपाईहरुले 1 भन्दा सानो अंक तपाईहरुलाई व्यावहारिक लाइफमा 0.5 भनेको, 0.36 भनेको यो तपाईहरुलाई सानो अंक लागे पनि हामीले क्याल्कुलेसन गर्ने तरिका चाहिँ यसरी नै गरेका हुन्छौं। मल्टिप्लाई किन गर्ने भन्ने जस्तो लाग्छ, त्यही भएर मैले तपाईहरुलाई यहाँनिर डिटेलमा बताएँ। अब यो हाम्रो युनिटमा एक एकाइ वस्तुको मूल्य कति पर्छ भन्ने किसिमले सल्युसन गर्नु पर्यो भने हामी यसरी हेर्छौं। त्यस्तै मैले अर्को टाइम एन्ड वर्क अर्थात समय र कार्यलाई आधार मानेर त्यो पनि म यहाँ थोरै एउटा सानो एक्जाम्पल जस्तो गराउँछु है। ए र बी ले कुनै कार्य 40 र 60 दिनमा सक्दछन्। अब हामीले यहाँ के सम्झिनु पर्यो भने ए ले 40 दिनमा सक्छ, बी ले 60 दिनमा सक्छ। यति दिनमा काम सक्दो रहेछ। हामीले यसको लागि पनि के सम्झिनु पर्छ भने यसमा पनि हामीले के जान्नु पर्छ भने ए ले एक दिनमा कति गर्छ र ए र बी दुईटै मिलेर एक दिनमा कति गर्छन्, यो पनि तपाईहरुले निकाल्न सक्नुपर्छ। जस्तो ए ले कुनै काम भनेको एउटा काम हो हैन, त्यही भएर यहाँ के सम्झिनु पर्यो भने ए ले 40 दिनमा एक काम गर्छ। अब ए ले
एक दिनमा कम काम गर्छ या बढी काम गर्छ निकाल्नु पर्यो। जस्तो अघि हामी भनेका थियौं नि 50 वटा पेनको मूल्य 400 थियो, एउटाको मात्र कति भन्दा 50 ले डिभाइड गरेका थियौं। त्यस्तै यहाँ 40 दिनमा उले एउटा काम गर्छ। अब एक दिनमा कति काम गर्छ भन्दा पक्कै कम काम गर्छ, तसर्थ यो डिभाइड गरेका हामी 40 ले यति काम गर्छ भनेर निकाल्नु पर्यो। त्यस्तै बी को पनि, बी मा पनि के हुने भयो भने बी ले 60 दिनमा एक काम गर्छ। अब बी ले पनि त्यसै गरेर एक दिनमा कति काम गर्छ निकाल्न सक्नु पर्यो। अब एक दिनमा के गर्छ त भन्दा उले कम काम गर्छ, कम काम भनेपछि डिभाइड गर्नु पर्यो, 60 ले डिभाइड गर्नु पर्यो, यति काम गर्छ भन्नु पर्यो। यो टाइम एन्ड वर्कमा के छ भन्नुहुन्छ भने एक दिनमा कति काम गर्न सक्छ भन्ने निकाल्न सक्नु पर्यो। सोही अनुसार क्वेशनमा दिएको कन्डिसन पढ्दै 2 दिनमा कति सक्छ, 4 दिनमा कति सक्छ, 10 दिनमा कति सक्छ भन्ने निकाल्न सक्नुपर्छ। तसर्थ मैले यहाँ ए को इक्जाम्पल नदिए पनि बी को इक्जाम्पल दिदैछु। बी ले 10 दिनमा कति काम गर्छ भने अब जस्तो एक दिनमा 1/60 काम गर्छ। एक दिनमा भन्दा त 10 दिनमा के गर्छ, अभियसली बढी काम गर्छ। त्यही भएर हामी के गर्छौं त भन्दा इन्टु 10 गर्छौं र यसो हुँदा 0 0 काटिन्छ। आउने रिजल्ट कति त भन्दा 1/6। यो त के थियो भने प्रत्येक व्यक्तिको अलग अलग काम गराइ र प्रत्येक व्यक्तिले एक एक दिनमा गर्ने काम। तर प्रश्नहरु के हुन्छ भने ए र बी ले दुईटैले सँगसँग के अरे 40 दिन र 60 दिनमा कुनै काम सक्छन्, तर दुवै मिली 4 दिनसम्म काम गरे, 10 दिनसम्म काम गरे भन्छ। त्यसरी दुईटै जना मिलेर काम गर्दा कति काम गर्छन्, कति काम गर्न सक्छन् त भन्ने कुरा निकाल्नका लागि हामी के गर्नुपर्छ त भन्दा एक दिनमा कति काम गर्छन् भन्ने हामीलाई चाहिन्छ। जस्तो ए ले एक दिनमा 1/40 काम गर्छ, बी ले एक दिनमा 1/60 काम गर्छ। दुईटै मिलेर एक दिनमा कति गर्छन् त भन्दा दुईटालाई हामी प्लस गर्नुपर्छ। 3 जना छन् भने 3 जनालाई पनि प्लस गर्नुपर्छ। अहिले यहाँ मैले ए र बी ले एक दिनमा 1/40 त ए ले गर्ने काम हो, त्यस्तै 1/60 भनेको बी ले गर्ने काम हो। यो दुईटालाई हामी के गर्छौं, यति काम गर्न सक्छ भनेर हामी प्लस गर्नुपर्छ है। जस्तो दुईटामा अब प्लस गर्ने कसरी त तपाईहरुलाई भिन्नको प्लस गर्न आउँछ कि आउँदैन हैन। त्यसको लागि हामी के गर्छौं भने एलसीएम लिनुपर्ने हुन्छ, लसअ लिनुपर्ने हुन्छ। यो एलसीएम लिने भनेको त्यस्तो मिनिमम अमाउन्ट जुन यो दुईटैले के गर्छन् डिभाइड हुन्छ हैन। त्यसलाई निकाल्नको लागि हामी के गर्छौं त भन्दा 40 एन्ड 60 दुईटैको के गर्छौं कमन भ्यालु निकाल्छौं। हेरौं 20 ले दुईटैलाई भाग जान्छ नि है, 22 ज 23 ज। अब यो 2 र 3 लाई कुनै कमनले भाग जाँदैन हैन, कमन अमाउन्टले भाग जाँदैन। 2 ले 2 लाई मात्रै जान्छ, 3 लाई जाँदैन। तसर्थ हामी यिनी तिनटैको मल्टिप्लाई गर्छौं। जस्तो 20 * 2 * 3 यो मल्टिप्लाई गरेर हेर्नुस् त कति आउँछ, 120 आउँछ। यो 120 के भयो त भन्दा हामी यहाँबाट एलसीएम लियौं। एलसीएम लिएको फेरि बुझ्नुस्, यो 40 र 60 को एलसीएम मैले यहाँ कमाले छुट्याएको छु। अनि 20 ले हामी डिभाइड गर्यौं, दुईटैलाई भाग जाने, 10 ले गरे पनि केही फरक पर्दैन। 20 ले डिभाइड हुन्छ, तसर्थ 22 ज 23 ज 60। अब यो 2 र 3 दुईटा भ्यालु छ, यसलाई कुनै पनि कमन अमाउन्टले डिभाइड हुँदैन। त्यही भएर हामी के गर्यौं, यो सबैलाई मल्टिप्लाई गर्यौं। डिभाइड नभएपछि छोड्दिने, मल्टिप्लाई गर्दिने। मल्टिप्लाई गर्दा हाम्रो कति आयो, 120 आयो। अब हामी यो 40 तर्फ जाउँ। 40 ले 120 लाई डिभाइड हुँदा कति पटक जान्छ भन्दा 3 टाइम्स, 3 * 1 1 * 3 गर्ने भो, प्लस फेरि 60 को भ्यालु आयो।
60 ले डिभाइड गर्छौं कति हुन्छ 2 टाइम्स हैन त्यसो भने 1 into 2 गरिन्छ अब यसैलाई हामी के गर्ने हो प्लस गर्ने हो है जस्तो 3 into 1 3 नै भयो हैन प्लस 1 into 2 2 नै भयो डिभाइड बाइ 120 यसो गर्दा हेर्नुस् त कति हुन्छ 5 डिभाइड बाइ 120 हुन्छ नि त हैन यसरी हामी 5 डिभाइड बाइ 120 यसलाई चाहिँ हामी काटेर सानो पनि गराउन सक्छौं तर दुई व्यक्तिहरु मिलेर तीन व्यक्तिहरु मिलेर एक दिनमा गर्न सक्ने काम निकालेपछि जति दिनसम्म दुवै जना मिलेर गरेका छन् त्यति दिनसम्मका लागि हामी के गर्छौं त फेरि मल्टिप्लाई गरेर निकाल्न सकिन्छ युनिटरी मेथडमा खास गरी यस्तै किसिमका कन्डिसनहरु हुन्छन् हैन खास गरी धेरै इम्पोर्टेन्ट भनेको यसमा यो टाइम एन्ड वर्क वाला एले यति दिनमा बिले यति दिनमा काम गर्न सक्छ भन्ने यस्तो क्वेशनहरु चाहिँ बढी आउने हुनाले यहाँहरुले प्रिपरेसनमा यो कुरालाई बढी फोकस गर्नु होला यहाँ के छ भने युनिटरी मेथडमा एक दिनको लागि वा एउटा वस्तुको मूल्य हैन यो कन्भर्ट गर्न जान्यो भने युनिटरी मेथड अप्ठ्यारो छैन हैन मैले आज तपाईहरुलाई खाली नर्मल कन्डिसन यस्तो यस्तो हुन्छ है भनेर मात्रै कन्डिसन बताएँ फेरि अर्को दिन म युनिटरी मेथडको एउटा प्रब्लम नै लिएर त्यसलाई सल्युसन गर्ने नै तरिकाले उपस्थित हुने नै छु तबसम्मका लागि यहाँहरु समक्षबाट बिदा हुन्छु हस्त धन्यवाद